मलाई आज थबाङ पालिकामा आएर यो शहीद मार्गको सबैभन्दा लामो पुल ठुलो पुल आज एकजनाले त भन्नुभयो रोल्पा जिल्लाकै सबभन्दा ठुलो पुल को उद्घाटन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। मलाई यहाँ निम्ति आएर पुल उद्घाटनको अवसर दिनुभएकोमा आयोजकहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। रोल्पा जिल्ला अनि थबाङ पालिका गाउँपालिका र थबाङ आफै हाम्रो आन्दोलनसँग हाम्रो पार्टीसँग विशेष भावनात्मक सम्बन्ध रहेको ठाउँ हो। आज मैले बिहान मात्रै यस पालिका अन्तर्गतका तिनवटै पहिलाका गाविसहरू उवा मिरुल र थबाङका पार्टीका कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा गाउँपालिकाका अध्यक्षले उठाएका यहाँको पार्टीका अध्यक्षले उठाएका विषयहरूबारे विस्तारपूर्वक कुरा राखेको छु। पार्टीले गरेको सरकारले गरेका कामहरूको बारेमा पनि मैले जानकारी गराएको छु। मलाई विश्वास छ तपाईँहरूले स्थानीय नेताहरूबाट त्यो विषयमा थाहा पाउनुहुनेछ। फेरि पनि यो शहीद मार्ग हिजो युद्धको बडो जटिल र चुनौतीपूर्ण परिस्थितिमा मैले नै प्रस्तावित गरेर शहीद मार्गको रूपमा यसको निर्माण कार्य सुरु भएको हो र फेरि हामीले शान्ति सम्झौता र सँगै लोकतान्त्रिक गणतन्त्र घोषणा भएर हाम्रै नेतृत्वमा सरकार बनेपछि यसलाई सरकारी योजना अन्तर्गत ल्याएर निर्माण प्रक्रिया अगाडि बढेको सबै कुराहरू यहाँ जानकारी तपाईँहरूलाई भइ नै सकेको छ। अहिले म नै फेरि तेस्रोचोटि प्रधानमन्त्री भएर यही शहीद मार्गको यो सबभन्दा ठुलो पुलको उद्घाटन गर्न पाउनु र यहाँ आएर तपाईँहरूसँग मैले देशको स्थितिको बारे कुरा गर्न पाउनु मेरो लागि गर्वको कुरा भएको छ। बिहान मलाई अलि बढी जोड दिएर भनिएको छ थबाङ पालिका अन्तर्गत गर्नुपर्ने कुराहरू एउटा त यही शहीद मार्गलाई छिटोभन्दा छिटो कालोपत्रे बनाउने कुरा अहिले कमरेड वर्षमान पुलले पनि राखि नै सक्नुभयो। यहाँको जनप्रतिनिधिको हैसियतले पनि रोल्पा खण्डमा कालोपत्रे गर्ने काम अगाडि बढिसकेको छ। यसलाई तीव्रता दिने कुरा हुन्छ र अन्य काम पुरा गर्नको लागि पनि सरकारको तर्फबाट मैले पहल गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु पहिलो कुरा। दोस्रो कुरा यहाँ कमरेड वर्षमान पुन नै ऊर्जा मन्त्री भएको बेलामा थबाङको लागि सोलर प्यानलबाट उज्यालो बनाउने काम साथसाथै यहाँ केन्द्रीय प्रसारण लाइन जोड्ने र सिँगै पालिकाभित्र चाहिँ त्यो प्रसारण लाइन अगाडि बढाउने पूर्वाधार तयार भइसकेको छ। त्यसलाई अन्तिम रूप दिने पनि अहिले पनि हाम्रै नेतृत्वमा सरकार र ऊर्जा मन्त्रालय पनि हाम्रै भएको हुनाले त्यो कामलाई पनि तदारुकताका साथ पुरा गर्ने विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन हामीले विद्युतीकरणका सन्दर्भमा 2 वर्षभित्र देशैभरि 100% विद्युतीकरण गर्ने हाम्रो सरकारको लक्ष्य निर्धारण गरिएको छ। अब 1.5 वर्ष बाँकी छ। हाम्रो विश्वास छ 1.5 वर्षमा सिँगै देशमा 100% पुराका पुरा विद्युतीकरण गरिनेछ। तपाईँहरूले थाहा पाइराख्नुभयो होला विद्युत विकासको निम्ति अहिलेको सरकारले धेरै पहल गरिराखेको छ र आउने दिनमा अझ धेरै ठुला परियोजनाहरू सम्पन्न गर्ने दिशातिर हामी लागिरहेका छौँ। त्यसै गरी भर्खरै चिन भ्रमणमा गएको बेलामा मैले कृषि र प्रविधिसँग सम्बन्धित केही परियोजनाहरू चिन सरकारसँग सहमति र सम्झौता भएको छ त्यसको एउटा परियोजना नमुनाको रूपमा थबाङ पालिकामा राख्ने मैले बिहान पनि भनेको छु र अहिले पनि तपाईँ जनसमुदायको अगाडि त्यो विश्वास दिलाउन चाहन्छु। त्यसले यहाँका किसानहरूको जीवनमा एउटा राम्रो प्रगति ल्याउने विश्वास मैले गरेको छु। भवन देख्दा पनि खुसी लाग्यो। अरे घर व्यक्तिगत घर पनि प्राइभेट घरहरू पनि ठुल्ठुला 5 तले 6 तले बन्न थालेछन् थबाङमा पनि। यो सबैले मलाई कता कता गर्वको महसुस भएको छ र मैले थबाङ पालिका र रोल्पाको जनताको निम्ति अझ धेरै गर्न बाँकी छ भन्ने मलाई जानकारी छ। यतिले हामी सन्तोष लिने ठाउँ छैन। अझै यहाँको जनताको जीवनस्तर उकास्नको निम्ति हामीले धेरै विकासका कामहरू शिक्षा स्वास्थ्य रोजगारीका कामहरू कृषिमा आधुनिकीकरणका कामहरू
व्यवसायीकरण का काम गर्नु छ। ती सब में मेरो नेतृत्व को सरकार र पार्टी को हमेशा प्रयास रहने विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।